दोस्रो सोको खेलमा अङ्क शानदार प्रहार पुनम चौनबाट खेलमा 20-21 अङ्क भएको छ है साथीहरू 20-21 अङ्क एक्काइस बराबर साथीहरू एक्काइस बराबर भएको छ दोस्रो सेट है र त्यस माफ हुनुहोस् दुईवटा सेट सकिसकेको छ अब तेस्रो सेटको खेल हुनेछ त्यो सेटमा दुईवटा सेट सकिसकेको छ सिनियर टोलीले तेस्रो सेटको खेलमा पहिलो अङ्क प्राप्त गरेको छ है
है। छठ अङ्क तेस्रो सेटको खेलमा भने केही प्रतिस्पर्धा खेल्न खोजिरहेको छ। छ आठ अङ्कको स्थिति तपाईँहरूको पहाडलाई नियन्त्रण राख्दै नौ छ अङ्क। करिश्मा सरस्वती चौधरी छन् दस अङ्क। टाइम आउटको
7-0. サイドだ。 Minabata. Samahar. Sampai kecil lagi. Kembali tidak ada begini. Gara caudang gerai bahasa tesu setu kelma. Faal bai gosa. Kondra gara. Barra sorang, betul.
प्रहार, यहाँ किन स्पाइक थियो, सत्र बाह्र अङ्क। Thank you.